हामी निरन्तर न्यूजमा छौं। काठमाडौँको सिनामंगल स्थित केएमसी अस्पतालमा मृत्यु भएका एकजना पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। गोकर्णका 54 वर्षका पुरुषको उपचारको क्रममा असार 25 गते मृत्यु भएको थियो। असार 26 गते उनको पीसीआर परीक्षण रिपोर्ट पोजिटिभ आएको केएमसी अस्पतालका निर्देशक डाक्टर मुकुन्दराज जोशीले जानकारी दिए। यसैसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेहरूको संख्या 36 पुगेको छ। ती पुरुष मिर्गौलाको बिरामी थिए। स्वास्थ्यमा समस्या आएपछि उनलाई यही असार 19 गते त्रिवेशी क्षण अस्पताल महाराजगंज लगिएको थियो, तर आइसियु खाली नभएपछि उनलाई केएमसी रिफर गरिएको थियो। श्वास प्रश्वासको समेत समस्या भएकाले केएमसीको भेन्टिलेटरमा राखेर उनको उपचार सुरु गरिएको थियो। कोरोना संक्रमण भए नभएको पत्ता लगाउन 21 गते उनको स्वाबको नमुना संकलन गरेर परीक्षणका लागि पठाइएको थियो, तर रिपोर्ट नआउँदै 25 गते उनको मृत्यु भयो। मृत्यु भएको भोलिपल्ट आएको रिपोर्टमा कोरोना संक्रमण देखिएको छ। नेपाली सेनाको टोलीले शनिबार बिहान उनको शव व्यवस्थापन गरेको छ। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।